हार्दिक नमस्कार यहाँहरु सबै सबैमा देश तथा परदेशबाट रेखा पन्त अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबै सबैमा नमन गर्दै तपाईँ हाम्रो घर आँगनमा भित्रिसकेको बडा दसैँको शुभकामना, विजय दशमीको शुभकामना दिन लाग्दा आजको यस हामी यस दुःखद घडीमा छौँ जो हमासको आतंककारी हमलाबाट मारिएका 10 जनामध्ये 4 जना विद्यार्थी भाइहरूको छ। पहिचान भएर इजरायलबाट भोलि आइतबार बिहान 15 दिनपछि काठमाडौँ पुग्दैछ, नेपाल पुग्दैछ, राजधानी पुग्दैछ। अरू मृतक 6 जना भाइहरूको पहिचान हुने कार्य हुँदैछ र अपहरणकारीको पनि खोजी कार्य हुँदैछ। साँच्चै ती हत्याराहरूको जति भर्सना गरे पनि कमी हुन्छ। जसले यी निर्दोष, यी भर्खरै फुल्दै गरेका यी बच्चाहरूलाई, यी नाबालकहरूलाई, यी हाम्रा नवजवानहरूलाई आज यो अवस्था भयो, पक्कै पनि तिनको नर्कमा बास हुनेछ। र मृतक भाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र वैकुण्ठमा बास होस् भन्दै स्वर्गीय नारायण प्रसाद नेउपानी भाइ, स्वर्गीय लोकेन्द्र सिंह धामी, स्वर्गीय दिपेश राज विष्ट भाइ, स्वर्गीय आशिष चौधरी भाइ, यी चारैजना भाइहरूको भोलि नेपाल पुग्दैछ। लेख्दै हुनुहुन्छ इजरायलबाट एउटी चेलीले, म उहाँको लेख जस्ताको तस्तै पक्कै पनि यो लेख, यो भनाई कुनै एउटा चेलीको होइन, मेरो होइन। यो लेखमा तपाईँ हामी सबै निर्दोष आम नेपाली, आम जनताको भनाइ हो भन्ने लेख्नुहुन्छ। यो दसैँको दिन आइपुग्ने लासका बाकसहरू यी कुपुत्रहरूको भान्सा कोठामा भएको छोडिदिनुहोस्। आफन्तले यी निर्दोष भाइहरूको लास हेर्दै खाउँ, दसैँको चुक्टा हाँस्दै खाउँ, रमाउँदै खाउँ। किनको अनुहार जसले राष्ट्रियता र राष्ट्रिय बेचे, युवा बेचे, देश बेचे, त्यस रित्तो बनाए। साँच्चै लगभग 3 करोड जनसङ्ख्या भएको देशमा आधाले देश छोडिसके, बाँकी आधा छन् बुढाबुढी छन्, केटाकेटी छन्, बिरामी छन्, रोगी छन्। आज यो दसैँको मुखमा यो अनुहार रमाउँदै दसैँ मनाउन तयार छन् र यी बाकसमा भेरिएर आउने यी भाइहरू, यी नवजवानहरू, यी कसैका छोरा, यी कसैका श्रीमान, यिनका लास हेरेर भाव विहोर हुने परिवारहरू एयरपोर्ट आउँदैछन्। थाहा छैन ती कसरी सम्हालिन्छन्, ती कसरी मन बुझाउँछन्। साँच्चै भनिन्छ एउटा सन्तानको पीडा एउटा आमाले कसरी सहे। आफ्ना सन्तानको पीडा ती आमाले कसरी सहन्छ, जसले दुःखमा बिरामी हुँदा र आफ्ना घरको ऋण तिर्नको लागि भर्खर मात्र मोगलान छिरेको 1 महिना नबित्दै आज यो अवस्थामा हुनु पर्यो। यो अवस्थाका छोराहरू देख्दा ती परिवारले, ती बाबुआमाले कसरी मन सम्हाल्न धिक्कार्छ। असफल राजनीतिले दिएका चोटहरू असह्य छन्, तर यी घाँतीका अनुहारमा खुसियाली छ। कति पीर छैन, त्यही सर्व ऋण एसियाकी गरिबमा हामीलाई हालेर दसैँ मनाउँदैछन् ती निष्ठुरी नेताहरू, आज धिक्कार छ। लाचारीहरू हो आज विश्वको गल्ली गल्लीमा रुँदै दसैँ सम्झिने हिँडेका हामी नेपालीहरू, कति भोको र तिर्खाएका छौँ, कति छटपटाएका छौँ होला। के तिनीहरूले दसैँमा टोक्ने चोप्टा जति थरीका छौ, त्यति थरीका गोली र हतियारले यी भाइहरू ढलेका हुन्, यी शरीरहरू ढलेका हुन्। तिमीहरूले यी दसैँ रमाउँदै गर्दा, खुसी हुँदै गर्दा यी बाकसका लासहरूलाई सम्झिन्, नेपालीले अकालमा मृत्यु भरण गर्ने बाध्यता
तिमी जस्तै कुपुत्र नेताहरूले बनाएका हो। हजारौँ आमाका काख रेटिए, हजारौँ भर्खर जवान श्रीमतीको सिन्दुर खुचिएको छ र लाला बालाहरू टुक्रा भएका छन्। यहाँ मारिएका नेपालीका लासहरू पहिचान गरेर पनि सक्दै छैन, भेला गर्न सकेको छैन, जम्मा गर्न सकेको छैन। आज नेताहरू तिमीहरू जसरी दसैँमा भेडा र च्याङ्रा कुन आइटमको मासु खाने भनेर खोजीमा छौ, जसरी दसैँ कसरी रमाइलो हुन्छ, कसरी खुसी हुन्छौ भनेर आफ्नो परिवारलाई सम्झाउँदैछौ, आफ्ना परिवारलाई आलिसान महलमा राखेर दसैँ मनाउँदैछौ। धिक्कार छौँ हामी तिमीहरूलाई, लाखौँ नेपालीहरूले जो परदेशमा बसेर आफ्नो देशको लागि आफ्नो परिवारको लागि सम्झेर हरेक महिना रेमिटेन्स भित्र्याउँछौँ, तिमीहरूलाई हामी नेपालीको आँसु लाग्नेछ। धन्यवाद।